साथीहरु तपाईहरुले कुनै पनि केटीसँग च्याट गर्नुहुन्छ अथवा तपाईले कुनै केटासँग च्याट गर्नुहुन्छ विभिन्न इष्टमित्र र साथीभाइहरुसँग तपाईले च्याट गर्नुहुन्छ र च्याट बक्समा तपाईहरुलाई इंग्लिशमा कुनै यस्तो वर्ड आइदिन्छ जुन तपाईले एकदमै अप्ठ्यारो फिल हुन्छ भने त्यस्तो बेलामा तुरुन्तै तपाईले एउटा एप्लिकेसनको उपयोग गर्न सक्नुहुन्छ र त्यसलाई इंग्लिशमा भएको वर्डलाई नेपालीमा ट्रान्सलेट गरेर तुरुन्तै आफ्नो साथीलाई जवाब दिन सक्नुहुन्छ। त साथीहरु यो कुन एप्लिकेसन रहेको छ र यसले कसरी काम गर्छ र यसबाट तपाईहरुले कसरी राम्रो फाइदा लिन सक्नुहुन्छ। यदि तपाईहरुलाई पक्कै पनि यो सबै भिडियोको जानकारी लिनु छ भने भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलको फ्रेश एपिसोडमा। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अल अप्सनलाई सिलेक्ट गर्नुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले तपाईको मोबाइलमा पाउनको लागि त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले आउनुपर्ने हुन्छ आफ्नो मोबाइलको प्ले स्टोरमा र तपाईले प्ले स्टोरबाट एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई इंग्लिशमा कुनै कुरो कुनै वर्ड अप्ठ्यारो लागेको छ भने तपाईले त्यसलाई इंग्लिश वर्डलाई नेपालीमा सजिलैसँग ट्रान्सलेट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो आवाजको मद्दतले पनि विभिन्न इंग्लिश वर्डलाई तपाईले नेपालीमा बुझ्न सक्नुहुनेछ। त साथीहरु त्यो कसरी गर्ने आज हेर्नुहोस्, म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। यहाँ तपाईले प्ले स्टोरमा आएर सर्च बक्समा इंग्लिश टु नेपाली ट्रान्सलेटर यहाँ सर्च गर्नुहोस् अनि यहाँ तपाईले हेर्न सक्नुहुनेछ जुन तेस्रो नम्बरमा एप्लिकेसन आएको छ यहाँ जुन यसमा तपाईले टच गर्नुहोस् इंग्लिश टु नेपाली ट्रान्सलेटरमा। जस्ट यसलाई ओपन गर्नुहोस् र यसमा एकदमै राम्रो फिचर दिएको छ, त्यसैको लागि मैले तपाईहरुलाई यो एप्लिकेसन सजेसन गरेको छु। त साथीहरु तपाईले यो एप्लिकेसन ओपन गर्नु होला, यसको चाहिँ परमिसन एलो गरिदिनु होला अनि त्यसपछि यहाँ एड आएको छ, यसलाई म कट गर्छु। यसैगरी यहाँ तल आउनु भयो भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ सुरुमा भोइस सर्च दिएको छ अनि तेस्रो नम्बरमा ट्रान्सलेट दिएको छ। त यहाँ ट्रान्सलेटमा म टच गर्छु अनि यहाँ ट्रान्सलेटमा टच गरिसकेपछि यसपछि तपाईले यहाँ कसरी ट्रान्सलेट गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तपाईले यतापट्टि तपाईले हेर्नुहुन्छ अटोमा लागेको छ र अर्कोपट्टि नेपालीमा लागेको छ। यानी कि तपाईले कुनै पनि ल्याङ्ग्वेज यहाँ लेख्नुहुन्छ भने अर्कोपट्टि नेपालीमा तपाईलाई कन्भर्ट भएर आउनेछ। त साथीहरु आउनुहोस्, इंग्लिशमा म कुनै वर्ड लेख्छु अनि त्यसपछि तपाईले यहाँ नेपालीमा ट्रान्सलेट गरेर देखाउँछु। यसैगरी मैले वर्ड लेखे, यहाँ तल ट्रान्सलेटको अप्सनमा टच गर्छु अनि तल तपाईले हेर्न सक्नुहुनेछ काम भएर आइसकेको छ। अन्य वर्डहरु पनि तपाईले यहाँबाट लेख्न सक्नुहुनेछ अनि त्यसपछि तपाईले हेर्न सक्नुहुनेछ कि कसरी यो काम गर्छ। ट्रान्सलेट गर्छु यहाँ एजुकेसनको अनि शिक्षा आइसकेको छ। यदि तपाईले यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने यतापट्टि तपाईले नेपाली लेख्नुहोस्। सो तपाईले यहाँ हेर्न सक्नुहुनेछ मैले यतापट्टि नेपाली सिलेक्ट गरे, अर्कोपट्टि तपाईले यहाँ इंग्लिश सिलेक्ट गर्नुहोस् अनि साथीहरु तपाईहरुले हेर्नुहुन्छ यहाँ यतापट्टि मैले नेपाली सिलेक्ट गरे, अर्कोपट्टि इंग्लिश सिलेक्ट गरे। अब यतापट्टि मैले नेपालीमा लेख्दाखेरि अर्कोपट्टि इंग्लिशमा लेखेर आउँछ। सो तपाईहरुले यहाँ हेर्नुहोस्, म केही लेखेर तपाईहरुलाई बताउँछु यहाँ नेपालीमा। सो यहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ। नेपालीमा मैले काम लेखे, तल ट्रान्सलेटको अप्सनमा टच गरे, यहाँ वर्क आइसकेको छ, तपाईले हेर्न सक्नुहुनेछ। यसैगरी यहाँ तपाईले म कुनै अर्को वर्ड लेखेर देखाउने छु। सो शिक्षा मैले यहाँ लेखेर देखाउँछु। ओके, शिक्षा यहाँ लेखेर ट्रान्सफर गरेपछि तपाईले यहाँ हेर्न सक्नुहुनेछ एजुकेसन भनेर आइसकेको छ। तपाईले नेपालीमा पनि नेपालीमा लेखेर इंग्लिशमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र इंग्लिशमा लेखेर नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसैगरी ब्याक आउनुहोस्। अब तपाईले यहाँ भोइस सर्चको अप्सन हेर्न सक्नुहुनेछ, यसमा जानुहोस् र यसमा आइसकेपछि तपाईले भोइस पनि यहाँबाट सर्च गर्न सक्नुहुन्छ। त साथीहरु म यहाँ भोइसमा सर्च गर्न गइरहेको छु अनि त्यसपछि म तपाईले देखाउँछु। त म इंग्लिश सर्च गर्छु, हेर्नुहोस् यहाँ भोइसमा टच गर्छु म इंग्लिश अनि तपाईले यहाँ हेर्न सक्नुहुनेछ इंग्लिश मैले सर्च गर्दा यहाँ नेपालीमा अंग्रेजी आइसकेको छ। एजुकेसन यहाँ हेर्न सक्नुहुनेछ, तपाईहरुले भोइसमा पनि तपाईले सर्च गर्न सक्नुहुनेछ। मैले एजुकेसन सर्च गर्दा यहाँ नेपालीमा शिक्षा लेखेर आइसकेको छ। त यसरी तपाईले आफ्नो यो डिक्सनरीलाई ट्रान्सलेटरलाई युज गर्न सक्नुहुन्छ। त पक्कै पनि तपाईहरुलाई यो इन्फर्मेसन मन पर्यो होला। यदि साथीहरु तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।